नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, केही समय यता ग्रामीण भेगमा सामूहिक चिन्तन सहितको सहकार्य फस्टाउँदै आइरहेको छ। खेती किसानी सँगसँगै पशुपालन व्यवसाय निकै फस्टाएको छ। दक्ष जनशक्तिको अभाव, लगानीको समस्याका बावजुद पनि किसानहरू निराश छैनन्। सरकारले समयमै उचित लगानी गरेर कृषिलाई व्यवस्थित गरेको भए साँच्चै आज मुलुकको काया पलट भइसक्थ्यो। सङ्घ संस्था गठन गरेर जागरुक बनेका नवलपरासीका किसानहरूको पशुपालन व्यवसाय र सुदूरपश्चिमका किसानहरूको खेती किसानी आजका आकर्षण हुन्। बचत गर्ने बानीले सुख पाइन् नानीले। हो दर्शकवृन्द, समूह गठन गर्ने बचत गर्ने क्रमको सिलसिला तीव्र गतिमा अगाडि बढेको छ। सहकार्यका लागि खुलेका सहकारीहरूको कामकाज आशाजनक रूपमा अगाडि बढिरहेको छ। थोपा थोपाबाट नदी बन्छ भने जस्तै व्यक्ति व्यक्तिबाट समूह बन्छ। समूह समूहको सहकार्यले सफलता हासिल गर्छ, त्यसमा कसैको दुईमत छैन। नवलपरासीका किसानहरूको सामूहिक प्रयास एउटा दरो उदाहरण हो। हेरौँ आजको पहिलो कोसेली। नवलपरासीका किसानहरूलाई व्यावसायिक रूपमा पशुपालनमा संलग्न गराउने र दूध उत्पादनमा वृद्धि ल्याउने उद्देश्यले रजहरमा रहेको पञ्चदृष्टि बहुद्देश्य सहकारी संस्थाले यो व्यवस्थित गोठको निर्माण गरेको हो। पञ्चदृष्टि सहकारी संस्था विगत 5 वर्षदेखि दिगुपुरीमा सञ्चालन हुँदै आएकोमा हाल रजहर गाविस वार्ड नम्बर 1 तत्कालै हामीले गोठ निर्माण यहाँ गरी अहिले तत्काल हामीले 10वटा गाई चाहिँ तपाईँको बाँधेका छौँ र जसबाट अहिले 5वटा गाईले दुध दिइरहेको अवस्था हो। गोठ अवलोकन गर्न विश्व बैंकका प्रतिनिधि, प्याक्टका आयोजना व्यवस्थापन समूह, प्याक्टका प्राविधिक र क्षेत्रीय प्राविधिक टोली आज यहाँ आइपुगेका छन्। र यो टोलीका प्रतिनिधिहरू सहकारी संस्थाले के कस्ता कामहरू गरेको छ त्यसको निरीक्षण गरिरहेका छन्। पञ्चदृष्टि बहुद्देश्य सहकारी संस्थाले यो व्यवस्थित गोठ बाहेक दूध सङ्कलन केन्द्रको भवन पनि निर्माण गरिरहेको छ। रजर दुध सहकारी संस्थामा पनि हाम्रो कलेक्सन सेन्टर अहिले तत्काल हाम्रो त्यहाँ हो र फेरि हामीले त्यसलाई हाम्रो कलेक्सन सेन्टर आफ्नो पञ्चदृष्टि सहकारी संस्थाकै रूपबाट चाहिँ सञ्चालन गर्ने भनेर हामीले अहिले त्यो सोचका साथ अघि बढेका छौँ र त्यही अनुसारले हामीले गाईलाई विकास गरेर लाने भन्ने कुरो हो। यहाँको चाहिँ जो सानातिना किसान छ तिनीहरू पनि टेवा गरेर उनीहरू कृषि विकास ब्याङ्कबाट हुन्छ कि यहाँको वित्तीय संस्थाबाट हुन्छ कि उनीहरूको आर्थिक आय गराएर चाहिँ यहाँ पनि यदि त्यही प्रकारले यदि 5वटा 10वटा यदि पशुपालन गर्यो भने निश्चित रूपमा एउटा हाम्रो सङ्कलन केन्द्र जुन हामी यहाँ स्थापना गर्न चाहन्छौँ त्यो 100% सफल हुन्छ। विगत 5 वर्ष अगाडि स्थापना भएको यो सहकारी संस्थाले सुरुदेखि नै किसानहरूलाई बचत सँगसँगै गाई पालनमा पनि त्यत्तिकै सहयोग गरिरहेको थियो। किसानहरू संस्थासँग निकै खुसी थिए र उनीहरू उत्साहका साथ दूध उत्पादन गरिरहेका थिए।
तर संस्थासँग स्रोत र साधन सीमित थियो, जसका कारण संस्थाले किसानहरूलाई चाहिने जति उन्नत जातका घाँस, उपकरण र तालिम जस्ता सुविधाहरू पुर्याउन नसक्दा संस्थाले निरन्तरता पाउन सकेन। तर उनीहरूको जागर मरेको थिएन। यही समयमा उनीहरूले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साथ पाए र कुल 81,84,000 रुपैयाँमा पूरा गर्न सकिने स्वच्छ दूध उत्पादन उपायोजना तयार भयो। उनीहरूको यो उपायोजनालाई प्याकले 37,95,000 रुपैयाँ अनुदान पनि उपलब्ध गरायो। यहाँ संरचना हाम्रो 2 तले भवन चाहिँ तपाईँको बन्दैछ। तल अफिस कोठा र माथि चाहिँ तपाईँको हिल ट्याङ्कहरू, वाटर ट्याङ्क बनाउने, त्यसपछि गएर यता गोडाउन बन्छ, त्यसपछि यहाँ कर्मचारी रुमहरू बन्ने अवस्था हो। र यसरी चाहिँ तपाईँको हाम्रो एल आकारको चाहिँ तपाईँको यता यो बन्दैछ र यसरी फेरि हामी कम्पाउन्ड गरेर यसलाई चाहिँ तपाईँको यो हाम्रो सुरक्षित किसिमले गाईमा अनावश्यक चाहिँ चिजहरू प्रवेश नगरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यही रकमको सहयोगले उनीहरूले व्यवस्थित गाईगोठ निर्माण गरेका हुन्। र अब सहकारीको भवन पनि निर्माण गर्दैछन्। यसका साथै 6 बिघा जमिनमा उन्नत जातको घाँस पनि खेती गरिएको छ। घाँसको लागि अहिले तत्काल हाम्रो 1 बिघा यहाँ हो, 5 बिघा हाम्रो लिजमा छ। जोई, बर्सिम र बाजरा। अहिले यस सहकारीमा रहेका 183 सदस्यहरूमध्ये 43 जना सदस्य गाई पालनमा आबद्ध छन्। आफ्नो गाउँको नजिकै मेरो घर त्यहाँनिर पर्यो, नजिकै बन्दाखेरि त धेरै राम्रो लाग्यो नि। गाई पालनलाई तपाईँलाई उत्साहित हुनुभएको छ? भएको छ। पाल्ने विचार गर्नुभएको छ? पाल्ने विचार छ, मैले पाले पनि छ 2टा त। पाल्नु भएको छ? हजुर। सहकारीले ती किसान सदस्यहरूलाई विभिन्न तालिमहरू उपलब्ध गराएका कारण किसानहरूले पनि दूध उत्पादनमा वृद्धि ल्याएका छन्। अनि अरूलाई पनि प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। समूह बनाएर जस यसले एउटा नमुनाको रूपमा चाहिँ तपाईँको किसानहरूलाई पशुपालन चाहिँ व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने यसले चाहिँ प्रेरणा दियोस् भन्ने हाम्रो उद्देश्य हो। फरवाडी किसानको उनीहरू जसले यो गाई पालिरहेका छन् उनीहरूको दुध हामीले कलेक्सन गरेर अनि त्यो जुन भ्यालु चेन अनुसार त्यो बिचौलिया जो बीचमा चाहिँ नाफाखोरहरू छन् उनीहरूलाई ब्रेक गरेर हामीले चाहिँ त्यसलाई किसानहरूलाई बढी मूल्य दिएर हामीले लिएर हामी सिधै चाहिँ नि प्रोसेसिङ प्लान्टमा हामी जाने। हाल सहकारीले 40 जना किसानबाट दैनिक 100 लिटर दुध सङ्कलन गरिरहेको छ। 2069 साल साउन 4 गतेदेखि सुरु भएको यो दूध उत्पादन उपायोजना 2071 साल असारमा सम्पन्न हुनेछ। यो अवधिसम्ममा संस्थाले 150 किसानहरूलाई दूध उत्पादनमा संलग्न गराई दैनिक 1200 लिटर दूध सङ्कलन गर्ने लक्ष्य लिएको छ। त्यसका निम्ति किसानका गोठमा गाईको संख्या बढाउने योजनामा संस्था लागिसकेको छ। हामीले अब गोठलाई फुलफिल गर्ने र राम्रो उन्नत जातका गाईहरू पाल्ने र किसानहरूलाई कति धेरै चाहिँ तपाईँ कुन संस्थासँग डिलिङ गरेर हुन्छ धेरैमा धेरै उनीहरूसँग रेट लिने र यता धेरै उनीहरूलाई रेट दिलाउने र हामी चाहिँ के हो त भन्दाखेरि किसानसँग मध्यस्थ गरेर जाने। अहिले यो सहकारी संस्था दूध उत्पादनमा अझै वृद्धि ल्याउन पानीका लागि इनार खन्ने र घाँसका लागि नर्सरी स्थापना गर्ने योजनाका साथ अगाडि बढिरहेको छ। हाम्रो लक्ष्य त अलि धेरै छ, 100 भन्दा माथिको छ। अझै 1000 लिटरसम्म दुध पुर्याउने चाहिँ तपाईँको हो सोच। अहिले तत्काललाई चाहिँ तपाईँको हामीले यो 40 वटा चाहिँ तपाईँको बनायो भने यसलाई विस्तार गरेर चाहिँ तपाईँको जग्गाहरू थप गरेर लाने र
र अरू टहराहरू बनाएर यसलाई कमसेकम 400 गाई पुर्याउने हाम्रो चाहिँ अब लक्ष्य हो, दीर्घकालीन योजना बनाउनु। संस्थाले आफ्नो उपायोजना अन्तर्गत भएका काम र खर्चको विवरण किसान र सम्बन्धित सबैलाई जानकारी यसरी दिँदै आएको छ। हामी यो सार्वजनिक सुनाइ यहाँहरूलाई यो पारदर्शिताको लागि गर्न मात्रै गइरहेका छैनौँ कि यहाँहरूसित परिचय गरेर सहकार्य गरेर केही हामी यो समाजमा एउटा मोडेल केही कार्यक्रम गरौँ। कार्यक्रममा हामीले यो गोठ बनाइरहेका छौँ, अरू टहराहरू र एउटा मुख्य हाम्रो सङ्कलन केन्द्रदेखि लिएर अफिस, त्यसपछि स्टोर हाउस बन्दैछ। यसरी सहकारी र प्याक्टको सहयोगमा सञ्चालित यो उपायोजना अन्तर्गतका रजहरका किसानहरू व्यवस्थित तरिकाले गाई पालन गरेर दुग्ध व्यवसायलाई आय आर्जनको प्रमुख पेशा बनाउन सफल भएका छन्। सफल बन्दै गइरहेको पशुपालन व्यवसायप्रतिको आकर्षण बढ्दो छ। घरमा दही दूध खान पाल्ने गाई भैँसी अब घरमै सीमित रहेनन्। उद्योगको रूपमा फस्टाउँदै गएको पशुपालन व्यवसायपछि लाग्नेछौँ सुदूरपश्चिमको कञ्चनपुरतर्फ। यो सानो व्यापारिक विश्रामपछि। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित। पोखरा माउन्ट रिजोर्ट प्राली, लेकसाइड पोखरा। खाना पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी पसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। छोरीलाई बाख्रा हेर्न होइन विद्यालय पठाऊ। उर्वरा भूमिको सही सदुपयोग गर्न सकियो भने कष्टकर जीवन पनि हाँसी खुसीमा परिणत गर्न सकिन्छ। परम्परागत खेती किसानीलाई शैली परिवर्तन गरेर आधुनिक कृषि बालीतर्फ उन्मुख गर्न सकियो भने सुखका दिन टाढा छैन। धैर्य र परिश्रमका धनी सुदूरपश्चिमका किसानहरूले गरेको सामूहिक खेतीबालीले यतिखेर प्रशंसा पाएको छ। सयपत्री कृषक समूहको सामूहिक प्रयास अबको पालो। यी किसानहरूको यो उज्यालो अनुहारको कारण हो धैर्य र परिश्रम। यो भूमिमा यी किसानहरूको परिश्रमबाट उब्जने मुख्य बाली भनेको धान नै हो। कञ्चनपुर जिल्लाको गुलेरिया बजारबाट 3 किलोमिटर टाढा रहेको यो कृष्णपुर गाविसमा अधिकांश थारू जाति बसोबास गर्छन्। कृषि उपजका लागि अत्यन्तै उर्वर भूमि हो कृष्णपुर। परम्परागत तरिकाबाट नै खेतीपाती गरिरहेका थिए यहाँका किसानहरू।
लगभग 15 वर्ष अघि उनीहरूले खेती गर्ने परम्परागत शैली बदल्ने सोच बनाएर यस गाविसका 4 वडाका किसानहरूले सयपत्री आय आर्जन कृषक समूह गठन गरेका थिए। हाम्रो यस समूह 2054 सालदेखि केही अनुभव 7, 8, 9 का सदस्यहरू केही किसान 33 जनाको सक्रियतामा यो गठन भएको थियो र हामी सुरुमा मासिक उठाउने गर्थ्यौँ। एक सदस्य पर सदस्य 100 रुपियाँ उठाउने मासिक गर्थ्यौँ र सुरुदेखि हामी गर्दा सयपत्री बीज वृद्धि आय आर्जन सुरुमा हाम्रो समूहको नाम थियो। सयपत्री कृषक समूहले काम गर्न थालेको 8 वर्षपछि किसानहरूको यो समूह सयपत्री बीज वृद्धि कृषक समूहका नाममा जिल्ला कृषि विकास कार्यालयमा विधिवत दर्ता गरियो। यसका लागि पनि कृषि सेवा केन्द्र कृष्णपुरले किसानहरूलाई सहयोग गरेको थियो। कृषि विकास कार्यालयबाट कृषक समूहलाई नगद 5,000 रुपैयाँ समेत उपलब्ध गरायो। कृषि कार्यालयबाट प्रोत्साहित भएर उनीहरू धानको मूल बिउ उत्पादन गर्न सुरु गर्न थाले। साथै दलहन तथा आलुको बिउ र मौसमी तथा बेमौसमी तरकारी खेती समेत गर्न थाले। कृषिमा आबद्ध समूह भएको हुनाले हामी तरकारी खेती र तरकारी खेतीको सँगसँगै बिउ उत्पादन पनि गर्न सुरु गऱ्यौँ र 2063 सालदेखि बिउ उत्पादन गर्दै आइरहेका छौँ। समूहले 2066 सालमा उत्पादन गरेको बिउ कृषि मूल्याङ्कनमा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाटै उत्कृष्ट छानियो अनि यसले 2067 सालमा अन्य निकायबाट भवन निर्माणका लागि 1 लाख रुपैयाँ अनुदान पनि प्राप्त गर्यो। यही समयमा समूहले कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट बिउ उत्पादन र त्यसको बजारीकरणका लागि पूरक अनुदान प्राप्त गर्यो। सयपत्री बीज वृद्धि कृषक समूह र प्याक्ट मिलेर 2 वर्षमा सम्पन्न हुने गरी 50,46,000 को एक उपआयोजना सञ्चालनमा ल्याएको थियो। हाल त्यो उपआयोजना सम्पन्न भइसकेको छ। विश्व बैंकले प्याक्ट तथा अन्य माध्यमबाट बीज वृद्धि उपायोजनाहरूमा सहयोग गरेको छ। यो उपायोजना फलदायी र सफल कार्यान्वयन हुनुमा किसान समूहको प्रत्यक्ष संलग्नता रहेको मैले महसुस गरेको छु। सबैभन्दा पहिला त यहाँहरू 25-1500 एप्लिकेसनहरूमा छनौट भएर यो जिल्लाकोबाट पहिलो चरणमा छनौट भएर सफल भएर अहिले कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएकोमा हाम्रो आरटीएसी कृषि विकास कार्यालयको के कति सहयोग पाउनुभयो त्यसको बावजुद पनि सफल हुनुभएकोमा तपाईहरुलाई म आयोजनाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कञ्चनपुर आफैमा यति सुदूरपश्चिम यसले काठमाडौँसम्म पुगेर त्यो रिसोर्समा चाहिँ उहाँहरूको पहुँच पुगेर उहाँहरूले यो आयोजना यहाँ सम्पन्न गर्ने चरणमा पुर्याउनु भएको छ। यो हामी सबैका लागि वास्तवमा यो क्षेत्रमा चासो राख्ने, यो क्षेत्रमा क्रियाशील सबैका लागि गौरवको कुरा हो।
कच्ची घरमा लामो समयसम्म बिउ राख्दा त्यो सुरक्षित र उपयोगयोग्य हुँदैन थियो। भवनको अभाव भएको हुनाले जुन किसान कहाँ हामी बिउ उत्पादन गर्न दिएका हुन्छौँ त्यसै किसानकै कोठामा त्यो बिउ भण्डारण गरेका हुन्छौँ सर। बोरा दिन्छौँ र समय समयमा रेखदेख गर्न जान्छौँ। हाम्रो त्यसरी गर्दाखेरि त्यति राम्रो हुँदैन सर, त्यति राम्रो। अब आफ्नै गोदाम भइदिएको भए सबै सङ्कलन हुन्थ्यो। अब के कति छ भनेर एकुरेट हुन्थ्यो, चिसान नाप्ने सबै चिज हुन्थ्यो। अब किसानको घरमा हुन्छ, कुनै किसान राम्रोसँग राखेको हुन्छ, कुनै किसान चाहिँ त्यति समूहको हो संस्थाको हो भनेर हेलचक्राइ पनि गरेको हुनसक्छ, आफ्नो काममा बिजी हुन्छ। त्यसैले प्याक्टबाट प्राप्त गरेको 21,77,000 पूरक अनुदान सहयोग पाएपछि बिउ भण्डारणका लागि पक्की भवन पनि बनाइएको छ। सबभन्दा ठुलो कुरो त सर गोदामको समस्या थियो सर। अब चाहिँ किसानले उत्पादन गर्ने बित्तिकै चाहिँ हामी गोदाममा राख्छौँ र यो टेम्परेचरले पनि हामीलाई सहयोग गर्छ होला लाग्छ। यो किरा लाग्ने, मुसा लाग्ने अनि चिसान बढी हुने, बिउहरू चाहिँ नष्ट हुन्थ्यो, त्यो चाहिँ जोगाउनमा चाहिँ हामीलाई धेरै नै सजिलो भएको छ। यसका साथै कल्भर्ट निर्माण पनि गरिएको छ। सिँचाइका 4वटा स्यालो ट्युबवेल तथा बोरिङ गाडी 16 हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा लिएका छन्। बिउ प्रशोधनसँग सम्बन्धित मेसिन तथा औजारहरूको खरिद गरिएको छ। आफूले उत्पादन गरेको गहुँको बिउ चाल्न 30 किलोमिटर टाढा थनगढीसम्म जानुपर्ने बाध्यताबाट किसानहरू मुक्त भएका छन्। उपआयोजनाको कार्यान्वयन अवधिमा समूहले कृषि भ्रमण, अन्तर्क्रिया, गोष्ठी, सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरूको आयोजना गरेको थियो। सबै कार्य सबैले थाहा पाउने ढङ्गले गरिएका थिए। कृष्णपुरका किसानहरूको यो नयाँ सोच र कार्यबाट स्थानीय स्तरमा बालीहरूको गुणस्तरीय बिउ उत्पादन गर्न सकिने, त्यसको बिक्री परिमाण बढाएर किसानहरूको आर्थिक स्तर उठाउने तथा खाद्य सुरक्षामा वृद्धि गर्ने उपआयोजनाको लक्ष्य पनि पूरा भएको छ। किसानहरूको यो व्यावसायिक सहकार्यले बिउ उत्पादक किसान र उनीहरूको समूह, कृषि सामग्री संस्थान, एग्रोभेट, सहकारी संस्था, व्यापारी, सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको सम्बन्ध व्यवस्थित र सुदृढ बनाएको छ। पहिलो ग्राहक किसानलाई दिन्छौँ, अनि एग्रोभेटहरूमा र एग्रोभेटमा नखपेको र अन्त यहाँदेखि नेपालगञ्ज बिउ बिजन कम्पनीसम्म ग्लोबल एग्रिटेक कम्पनीलाई पनि दियौँ यसपालि गहुँको बिउ। उपआयोजनामा 80 किसानहरू सहभागी थिए। ती किसानहरूले हाल 50 हेक्टर क्षेत्रफलमा धान खेती गरी वर्षमा 250 टन बिउ उत्पादन गर्न थालेका छन्। अनि फेरि उत्पादन पनि बढी हुन्छ सर हाम्रो बिउको, किनकि मूल बिउ दिन्छौँ हामी। मूल बिउ त अलिक बढी उत्पादन बढी आउँछ, त्यो हुनाले चाहिँ किसानहरूलाई पनि अलिक चासो देखाउँछ। पहिला 1 बिघामा सर यहाँ बढीमा बढी किसानहरूले 20 बोरी 30 बोरी जति फलाउँथ्यो भने अहिले 40, 42, 45सम्म फल्छ। पहिला त अन्जना सठियारी त्यही बुन्थे बुवाहरू सर, त्यो त एक डल्लपमा एक बिघामा बढीमा बस त्यही हो 15-16 बोरी मुस्किलले। आजभोलि 1 बिघामा लगभग 40-45 बोरी निकल्छ सर, त्यो उन्नत जातको बोयो लगायो भने। त्यो बेलामा हामीलाई बिघामा 10 बोरा 12 बिघा मात्र फल्ने। अहिले हामीले गहुँ बोइरहेछौँ। यो कृषिको यो तपाईँको अहिले हाम्रो यो सबभन्दा अहिले हाम्रो यहाँको गौतम पोर्सा लागेको, यो साल लागेको आदित्य हाम्रो यहाँ अहिले 1 बिघामा 33 क्विन्टलसम्म फल्यो सर। एक परिवारले 3 टनसम्म बिउ उत्पादन गरेका छन्। यसबाट उनीहरूले वर्षमा 50,000सम्म आम्दानी गरेका छन्। यसरी कृष्णपुरका किसानहरूले एकल खेती गर्ने सदियौं पुरानो शैली परिवर्तन गरेर
सामूहिक रूपमा खेती गर्ने सोचका साथ अघि बढेका छन्। यसले उनीहरूको जीवनशैलीमा नै परिवर्तन ल्याएको छ। उनीहरू सम्पन्न र सुखी छन्। आदरणीय दर्शकवृन्द, परिश्रमको फल मिठो हुन्छ, त्यसका लागि धैर्यता पनि चाहिन्छ भन्ने सन्देश दिएका छन् सुदूरपश्चिमका किसानहरूले। यसैगरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसानहरूको परिश्रमप्रति हाम्रो ऐक्यबद्धता। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 36 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।